नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृतराज काफले। आजको करेन्ट न्यूजमा हामी प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको आदेशपछिको राजनीतिक घटनाक्रमका बारेमा चर्चा गर्दैछौँ। सरकार चलाइरहेको नेकपाभित्र राजनीतिक फाटो आएको र स्पष्ट रूपमा दुई चिरा परेर सरकार नै समस्यामा परेका बेला सरकारले विप्लव नेतृत्वको नेकपासँग वार्ताको प्रक्रिया सुरु गरेको छ। 2 वर्ष अघि आफैले प्रतिबन्ध लगाएको सरकारले मंगलबार विप्लव नेतृत्वको नेकपासँग वार्ता गर्न गृहमन्त्रीकै नेतृत्वमा वार्ता समिति बनाउने घोषणा गरेको सरकारले राजनीतिक दल नभएको भन्दै 2 वर्ष अघि विप्लव नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगाएको थियो। प्रतिबन्धपछि भूमिगत रहेका नेताहरूमाथि सरकारले धरपकड गरेर मुद्दा समेत चलाइरहेको छ। यस्तोमा सरकारले अहिले वार्ता समिति बनाउने निर्णय गरेको छ। वार्ता समितिमा गृहमन्त्री संयोजक र प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकारलाई सदस्य राखिएको छ। सरकारले वार्ता समिति घोषणा गरिसकेपछि विप्लव नेतृत्वको नेकपाले समेत 2 सदस्यीय वार्ता समिति गठन गरेको छ। अब वार्ता हुने मिति र समयका बारेमा मात्रै आवश्यक छलफल गरेर निष्कर्षमा पुग्ने सरकारी तयारी छ। विप्लवसँग वार्ता गर्ने संकेत प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय अघि नै दिइसकेका थिए। नेकपा राजनीतिक रूपले विभाजन भइसकेर प्रतिनिधि सभा विघटन गरी चुनावको मिति समेत तोकेका बेला प्रधानमन्त्री ओलीले सबै राजनीतिक शक्तिहरूलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन सरकारले पहल गर्ने बताएका थिए। उनले विप्लवसँग सरकारले वार्ता गर्न खोजेको भए पनि वार्ताको विषयलाई नेकपाको प्रचण्ड नेपाल समूहले सकारात्मक रूपमा नलिएको भन्दै आलोचना समेत गरेका थिए। यसअघि मधेसमा बेग्लै राज्य बनाउने घोषणा गरेका सीके राउतलाई शान्तिपूर्ण राजनीतिमा अहिलेकै सरकारले ल्याएको थियो। अहिले भने भूमिगत रहेको विप्लव नेतृत्वको नेकपालाई समेत सरकारले शान्तिपूर्ण राजनीतिमा ल्याउने पहल सुरु गरेको छ। करेन्ट न्यूजको पहिलो खण्डमा सरकारका प्रवक्ताको यो भनाइ हेरौँ। नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न माननीय गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकतामा सम्माननीय प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई सदस्य रहने गरी 2 सदस्यीय वार्ता टोली गठन गरिएको म बेहोरा यहाँहरूको बीचमा प्रेस वक्तव्य मार्फत यहाँलाई सार्वजनिक गर्न चाहन्छु। र विशेषतः हामीले हिजो पनि पत्रकार सम्मेलनमा प्रश्न उठेको थियो कि विप्लव समूहसँगको वार्ताको विषयमा हाम्रो प्रेस मिटमा प्रश्न पनि गर्नुभएको थियो पत्रकार मित्रहरूले। मैले हिजो पनि भनेको थिएँ अत्यन्तै छिटै नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहसँग वार्ताको प्रक्रिया अगाडि बढाउनेछ भनेर मैले हिजो पत्रकार मित्रको जवाब दिएको थिएँ भने हामीले आजै नै यो विप्लव समूहसँग वार्ता टोली गठन गरेको म सार्वजनिक गर्दछु र हामीले आशा छ नेपाल सरकारले यो वार्ता टोली बनिसकेपछि नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहबाट पनि वार्ता टोली गठन गरेर छिटोभन्दा छिटो वार्ता हुनेछ भन्ने हामी विश्वास गर्दछौँ र यही विश्वासमा हामी नेपाललाई एउटा शान्तिपूर्ण नेपाल सबैलाई शान्ति प्रक्रियामा ल्याउने काममा नेपाल सरकारले आफ्नो दृष्टिकोणलाई र सम्माननीय प्रधानमन्त्रीले पटक पटक विभिन्न सभाहरूमा कार्यक्रममा पनि वार्ता गरिनेछ। सबै सशस्त्र समूह र द्वन्द्वमा रहेका सबैलाई शान्तिपूर्ण बाटोमा ल्याउने काममा नेपाल सरकारले आफ्नो स्पष्ट दृष्टिकोण राख्दै आएको छ। त्यही दृष्टिकोणको आधारमा पनि आजको यो वार्ता टोली गठन भएको म सार्वजनिक गर्दछु। सबै वार्ताद्वारा नै टुङ्गिन्छ। कसरी जाने के गर्ने उहाँहरूप्रति लागेका मुद्दाहरू होस् उहाँहरूको हतियारको कुरा होस् यी सबैलाई टुङ्गो गर्नको निम्ति अन्तिम एउटा प्रक्रिया पुर्याउनको निम्ति नै र उहाँहरूसँग वार्ताद्वारै यी सबै कुरो समस्या समाधान गर्नको निम्ति नै वार्ता टोली गठन गरिएको हो। वार्ताभन्दा अगाडि सबै कुरो हल गर्ने हुने वार्ताको औचित्य नै समाप्त हुन्छ। त्यसैले वार्ताद्वारा नै समस्या समाधान गर्ने भनेर हामीले प्रेस विज्ञप्तिमा राखेका छौँ। वार्ताद्वारा सबै समस्या समाधान गर्ने
नै वार्ता टोलीको गठन गरिएको हो। भूमिगत राजनीतिमा रहेको विप्लव नेतृत्वको नेकपासँग वार्ताका लागि सरकारले पहल थालेको केही समयमै विप्लव नेतृत्वको नेकपाका नेताहरू काठमाडौँ आएको समेत बताइएको छ। तर सरकार र विप्लव नेतृत्वको नेकपाले भने कुनै पनि विषय सार्वजनिक गरेका छैनन्। तर सरकारले भने सबै दललाई शान्तिपूर्ण राजनीतिमा ल्याउने सार्वजनिक रूपमै घोषणा गरिसकेको थियो। सरकारले विप्लव नेतृत्वको नेकपासँग वार्ताको प्रयास थाल्नु सकारात्मक रहेको अन्य राजनीतिक दलले समेत बताएका छन्। नेकपाको प्रचण्ड नेपाल समूहले विप्लवसँगको वार्ता राजनीतिक स्टन्टका रूपमा मात्रै प्रयोग नगर्न सरकारलाई सुझाव दिएको छ। यसअघि विप्लवमाथि प्रतिबन्ध लगाउनु नै गलत रहेको बताएको स्मरण गर्दै नेकपाको प्रचण्ड नेपाल समूहले सरकारको अहिलेको प्रयास सकारात्मक भनेको छ। प्रचण्ड नेपाल समूहको नेकपाले सरकारले गर्ने भनेको वार्तामै प्रश्न उठाएको थियो। तर सरकारले भने प्रचण्ड नेपाल समूहले भूमिगत रहेका विप्लवसँग सहकार्य गर्न खोजेको भन्दै आलोचना गर्दै आएको छ। सरकारले विप्लवसँग वार्ताको प्रयास गरेकै बेला सरकारकै भविष्यमाथि समेत प्रश्न उठिरहेको छ। आफैले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्चले पुनर्स्थापना गरेको र यो विषय नैतिकतासँग जोडिएकोले प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने पक्षमा नेकपाको प्रचण्ड नेपाल समूहले आफ्नो धारणा सार्वजनिक गर्दै आएको छ। प्रधानमन्त्री आफै राजीनामा नदिए संसदमा अविश्वासको प्रस्ताव दर्ता गरेर प्रक्रियामा लैजाने नेकपाको प्रचण्ड नेपाल समूहले तयारी गरेको छ। प्रधानमन्त्रीले आफै राजीनामा दिनुपर्ने पक्षमा नेकपाको प्रचण्ड नेपाल समूह अहिलेसम्म देखिएको छ। उहाँले के भन्नु थाल्नु हामीले झन् जित्यौँ जस्तो गर्नुभएको सर्वोच्चको फेरि उहाँलाई हराइदिएको त हामी झन् बलियो भयो भने के अचम्मको हारेपछि बलियो भयो यो कस्तो सिद्धान्त प्रतिपादन गरेर यस्तो हुन्छ र भन्नुहोस् त पछाडि पछाडि अनि जित्यौँ हामी त झन् बलियो भइयो त्यस्तै हुन्छ कहीँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ पुरै देशले भनिरहेको तर राजीनामा दिनु त कता हो कता म अझै देखाइदिन्छु भन्ने हुन्छ। उहाँले अब देखाउने के बाँकी छ? उहाँले के सङ्कटकाल लाएर देखाउँछु भने हो कि किनभने उहाँ त अब त पार्टी सदस्य पनि हुनुहुन्न, वैधानिक ढङ्गले पार्टी सदस्य हुनुहुन्न, संवैधानिक ढङ्गले यति ठुलो प्रतिगमनकारी उहाँको कदमलाई सर्वोच्च अदालतले खारेज गरिसकेपछि उहाँ प्रधानमन्त्री एक क्षण पनि बस्न लागेको पनि हुनुहुन्न। तर उहाँले अझै भ्रम दिनुभएको अझै हिजो मात्रै मैले सुने अब मान्छेलाई साम दाम दण्ड भेद भ्रम प्रलोभन के गर्दै गर्दै अझै टाइमले बल गर्नुभएको छ। यो सबैबाट चाहिँ वास्तवमा एउटा चाहिँ भनाइ छ क्या चाहिँ अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन स्थापितै भनाइ हो। जनताको एउटा नियम छ क्या उनीहरू सङ्घर्ष गर्छन्, सङ्घर्ष गर्ने बित्तिकै भने जस्तो जित हासिल हुँदैन, फेरि सङ्घर्ष गर्छन् फेरि पनि नहुन सक्छ। त्यति बेलासम्म सङ्घर्ष गरिराख्छन् जबसम्म सम्पूर्ण रूपले जनताको जित हुँदैन तबसम्म जनताको नियम हो सङ्घर्ष गरिराख्ने। प्रतिक्रियावादीहरूले गडबडी मचाउँछन्, बेइमानी गर्छन्, सफल हुँदैनन्, फेरि बेइमानी गर्छन्, षड्यन्त्र गर्छन्, सफल हुँदैनन्। जबसम्म पुरै पतन हुँदैन तिनीहरूले गडबड गर्न छोड्दैनन्। यही भनाइअनुसार नै केपी ओलीजी सम्पूर्ण रूपले आफ्नो पतन नहुँदासम्म बेइमानी र गडबड गर्न नछोड्ने पात्रको रूपमा एउटा प्रतिक्रियावादी पात्रको रूपमा उहाँ उभिएको देखिन्छ। उहाँले त भन्नुभएको थियो हामीले त सेटिङ गरिसकेका छौँ भइहाल्छ अब सर्वोच्च त हाम्रै अनुसार गर्छ देशभरि। हामी तपाईँले सुन्नुभएको छ नि देशभरि अभियान चलाउनु भयो र मान्छेलाई ओहो केपी ओलीले त ठुलो सेटिङ गरेको छ। त्यसो भएपछि यतापट्टि प्रचण्ड महागठबन्धनको लागि बर्बाद भइन्छ सेटिङ भइसकेको छ भने त उतै लाग्ने हो र धेरै मान्छे त्यो सेटिङको भ्रममा लागेको छ। अब बिस्तारै फर्किँदै हुन्छ साथी।
प्रधानमन्त्री र अहिलेको सरकार नै अन्यलमा रहेका बेला सरकारले थालेको विप्लवसँगको वार्ताको प्रयासलाई सकारात्मक रूपमा लिनुपर्ने कतिपयको धारणा छ। यस्तै धारणा प्रधानमन्त्रीको राजीनामा मागिरहेको नेकपाको प्रचण्ड नेपालसम्मका नेताहरूले समेत व्यक्त गरिसकेका छन्। नेपाली काङ्ग्रेसले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गर्दै प्रयासलाई सकारात्मक भनेको छ। तत्कालीन युद्धरत माओवादीलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको काङ्ग्रेस आफै पनि प्रजातान्त्रिक राजनीतिमा विश्वास गर्ने दल भएका कारणले यसलाई सरकारको प्रयासलाई सकारात्मक रूपमा लिएको जनाएको छ र कतिपयले विप्लवसँग हुने भनिएको वार्ताले निष्कर्ष निकाल्न सक्ने अपेक्षा पनि गरेका छन्। किनकि वार्ताको वातावरण बनाउन सरकारका मन्त्रीहरू जेलमा रहेका विप्लव नेतृत्वको नेकपाका नेताहरूलाई औपचारिक रूपमा भेट्नुका साथै अनौपचारिक रूपमा सरकारका मन्त्रीहरूले पटक पटक भेटेको विषयले वार्ता सकारात्मक हुने अपेक्षा गरिएको छ। संसदीय राजनीतिमा जोड घटाउको हिसाब किताब चलेको र सरकारको भविष्यमाथि नै प्रश्न उठेका बेला सरकारले सुरु गरेको वार्ताको प्रयासलाई समेत शङ्काको दृष्टिले हेर्नेहरूको कमी छैन। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा आफ्नै भविष्य अन्यलमा रहेको वर्तमान सरकारले भूमिगत राजनीति गरिरहेको नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपासँग सुरु गरेको वार्ताको प्रयाससँगै प्रतिनिधि सभा पुनर्स्थापना पछिको नेपालको राजनीतिका बारेमा चर्चा गरिरहेका छौँ। सरकारले प्रतिनिधि सभा विघटन गरेर चुनावको मिति घोषणा गर्दा सरकारमा बसेको दलबाहेक अन्य सबै दल सरकार विरुद्ध सडकमा उत्रिएका थिए। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेससँगै नेकपाको प्रचण्ड नेपाल समूह, जनता समाजवादी पार्टी लगायतका मुख्य राजनीतिक दल सरकारले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै सडक सङ्घर्ष गर्ने निर्णय नै गरेका थिए। तर सरकारले भने संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको भन्दै बचाउ गर्दै आएको थियो। तर सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएपछि भने सरकारले अदालतको निर्णय अपेक्षित नभए पनि स्वीकार गर्ने निर्णय गरिसकेको छ। अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर आवाज उठिरहेका बेला राजीनामा नदिने तर संसद फेस गर्ने प्रधानमन्त्रीले भन्दै आएका छन्। प्रधानमन्त्री ओलीको पछिल्ला दिनमा दौडधुप समेत बढिरहेको छ। प्रधानमन्त्री ओलीले हरेक दिन जसो विकास निर्माणका योजना समेत उद्घाटन गर्दै आइरहेका छन् र भनिरहेका छन् सरकार कुनै पनि अवस्थामा परिवर्तन हुँदैन। अदालतले त प्रतिनिधि सभा बिउतायो भने के भयो, के बिग्रियो र ठिकै छ। तर अब प्रतिनिधि सभा कसरी अगाडि जान्छ, देशको राजनीति कसरी अगाडि जान्छ, अदालतको फैसलाको मूल्याङ्कन परिणामले गर्नेछ। म केही पनि बोल्दिनँ। मेरो काम त प्रधानमन्त्रीको हिसाबमा अदालतले गरेको फैसला मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। 23 गते अधिवेशन बोलाएको छु। 23 गते अधिवेशन बस्छ। राम्ररी अधिवेशन चलाएर अगाडि बढाउने मेरो प्रयास हुन्छ। मेरो नकारात्मक भूमिका कहिले पनि हुँदैन, सकारात्मक भूमिका हुन्छ। कोभिड-19 आयो। दुर्गा परसाईज्यू र इन्दिरा गिरिज्यूलाई म संयुक्त रूपमा प्रदान गरिदिनु हार्दिक अनुरोध गर्दछु। भएका आदरणीय महानुभावहरू, उहाँहरू पछाडि कुर्सीमा गएर बस्दिनु म हार्दिक अनुरोध गर्दछु। कति भन्छन् म मुद्दा लड्न गएको पनि छैन, म मुद्दा हाल्न गएको पनि छैन, यो पाउँ त्यो पाउँ भनेर। म राजनीति गर्ने मान्छे। म माग्न जाँदा, दरखास्त हाल्न जाँदा, निवेदन हाल्न जाँदा तपाईँहरू कहाँ आउँछु? नेपाली जनताका बिचमा जान्छु, दाजुभाइ दिदीबहिनीका बिचमा जान्छु कि म माथि अन्याय भयो, तपाईँहरूले न्याय दिनुहोस् भनेर। तपाईँहरूले न्याय दिनुभएको छ। अस्तिका दिन बोल्दाखेरि मैले भने अहिले पनि मलाई कसरी हटाउन सक्छ भने हटाओस्, तर सजिलो छैन। सजिलो छैन। हटाउन सक्छ भने हटाओस्, खुसी साथ हट्छु। तर आउँदो चुनावमा अहिले नै भन्न चाहन्छु, कसैले हटाउन सक्छ भने हटाओस्। 1.5 वर्ष 2 वर्षपछि त चुनाव आइसक्छ। 2 तिहाईका साथ फेरि सिंहदरबारमा फर्किन्छ।
प्रधानमन्त्रीले सरकार परिवर्तन हुँदैन भनेर भनिरहेको भए पनि नेकपाको प्रचण्ड नेपाल समूहले भने आगामी प्रतिनिधि सभाको बैठक सुरु हुनु पूर्व नै अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी समेत थालेको छ। अब सरकार गठनका लागि नेकपा औपचारिक रूपले विभाजन हुनुपर्ने देखिएको छ। त्यसबाहेक प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले समेत नेकपाको कुन समूहलाई सहयोग गर्छ भन्ने विषयले सरकार कसको बन्छ भन्ने विषय निर्धारण हुने देखिएको छ। काङ्ग्रेसले अहिलेसम्म कुनै पनि समूहसँग सहकार्य नगर्ने निर्णय गरिसकेको छ। काङ्ग्रेसले नेकपा अहिलेसम्म राजनीतिक रूपले मात्र विभाजन भइसकेको र कानुनी रूपमा विभाजन भएपछि मात्रै कुन समूहसँग सहकार्य गर्ने निर्णय गर्ने काङ्ग्रेसले सघि निर्णय गरिसकेको छ। अब नेकपा औपचारिक रूपमा विभाजन हुनका लागि निर्वाचन आयोगले कुनै समूहलाई आधिकारिकता दिनुपर्नेछ। आयोगले नेकपाको कुन समूहलाई आधिकारिकता दिने भन्ने निर्णय गर्न भने अहिलेसम्म पनि सकेको छैन। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष प्रचण्डले भने आधिकारिकता आफ्नो समूहले पाउने निश्चित भइसकेको तर घोषणा हुन मात्रै बाँकी रहेको दाबी समेत गरिसकेका छन्। यसअघि नेकपाको केन्द्रीय कमिटीमा जसको बहुमत पुग्छ त्यही आधिकारिक हुने आशयसहितको निर्णय निर्वाचन आयोगले गरेका कारण आफ्नो समूहले आधिकारिकता पाउने नेकपाको प्रचण्ड नेपाल समूहको विश्वास देखिएको छ। यस्तै बहसका बीचमा प्रतिनिधि सभाको हिउँदे अधिवेशन आगामी 23 गते सुरु हुँदैछ। सभामुखले बैठक बस्ने स्थानको निरीक्षण समेत गरिसकेका छन्। उनले प्रतिनिधि सभा बैठकमा पेश हुने हरेक विषयलाई विधिसम्मत रूपमा बहस चलाउने बताएका छन्। यस्तोमा प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको धारणा अबको क्रममा। हरेक विद्रोहको अन्ततः निकास शान्तिपूर्ण राजनीति नै हो। त्यसैले नेपाल सरकारले अहिले नेपाल कम्युनिस्ट पार्टीको विप्लवले नेतृत्व गरेको विद्रोही समूहसँग वार्ताका लागि जे समिति गठन गर्यो त्यो स्वागतयोग्य छ, सकारात्मक छ र तत्कालै विप्लव समूहबाट पनि वार्ता समिति सार्वजनिक भयो। हामीले दुवै समिति बन्ने कुरालाई सकारात्मक रूपमा लिएका छौँ, स्वागत गरेका छौँ। अब हाम्रो अपेक्षा नेपाली जनताको लामो समयको सङ्घर्षपछि स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भित्रैबाट नेपालको रूपान्तरण, नेपालको नवनिर्माण, नेपालको समृद्धि, खुसी, सुख सबै खोज्न सकिन्छ र त्यसमा सबैले साझा ढङ्गले प्रयत्न गरौँ भन्ने नै हो हाम्रो। त्यसैले जुन बेलामा संविधान निर्माण भइरहेको थियो त्यो विषयको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहँदै गर्दा नै त्यो मार्गमा त्यहाँ पुगिरहँदा नै नेपाली काङ्ग्रेसले हजारौँको मृत्यु पछाडि 1 दशकसम्म चाहिँ हिंसा भइसकेको मुलुकलाई शान्तिपूर्ण राजनीतिमा लिएर जाने र त्यत्रो ठुलो माओवादी विद्रोहलाई शान्तिपूर्ण रूपान्तरण गराउने कुराको नेतृत्व गरेको थियो। त्यस हिसाबले हाम्रो अपेक्षा थियो कि हामीले देशले रगत बग्नु पर्याप्त बगिसक्यो, शहादत हुनु शहादत भइसक्यो, देशले राजनीतिक रूपान्तरण प्राप्त गर्नुपर्ने प्राप्त गरिसक्यो। यो पछाडिको राजनीति त सहमतिको, सहकार्यको एउटा समुन्नतितर्फको यात्रा शान्तिपूर्ण ढङ्गले जानुपर्छ भन्ने जुन अपेक्षा थियो त्यो अपेक्षा फेरि खण्डित हुनतर्फ लाग्दै गर्दाखेरि आम नेपाली जनतालाई त्यसले दुःख दिएको थियो र फेरि हिंसातर्फ उन्मुख हुन लागेको एउटा परिदृश्य चाहिँ वास्तवमै दुःखद थियो, कारुणिक हुनतर्फ लागेको थियो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले विप्लव समूहले हिंसात्मक राजनीतिमा जाँदै गर्दा यो हिंसाको बाटो चाहे 28 सालमा झापामा चाहिँ हतियार उठाउनेहरू हुन्, कमरेड केपीहरूले उठाउनु भएको होस् त्यसबेला, या चाहिँ 52 सालमा विप्लव समेतको सहभागितामा प्रचण्ड बाबुरामहरूले उठाउनु भएको होस्, अन्तत फेरि पनि शान्तिमा नआइसकेको छैन। त्यसकारण विप्लवजी तपाईँले हिँडेको हत्याको हिंसाको बाटो गलत छ, तपाईँ शान्तिपूर्ण राजनीतिमा आउनुपर्छ हामीले अपिल गरेका थियौँ। र सरकारलाई पनि के भनेका थियौँ भने नेपाली काङ्ग्रेस पार्टीले पहाड जत्रो चाहिँ आकारमा पुगेको माओवादीलाई शान्तिपूर्ण रूपान्तरण गराउने क्षमता राख्छ भने शासकीय योग्यता तपाईँहरूले राख्नुपर्छ र आफ्नै चाहिँ एउटै वर्ग, एउटै विचार, एउटै झन्डा, उही रङरूप भनेको कम्युनिस्ट पार्टी चाहिँ एक ठाउँमा बरु तपाईँहरू आउनुहोस् र शान्तिपूर्ण रूपमा उहाँहरूलाई ल्याउने प्रयत्न गर्नुहोस् भनेर हामीले अपिल गरेका थियौँ। त्यसैले सरकारले प्रतिबन्ध लगाएर चाहिँ बल प्रयोगबाट समाधान गर्न खोज्दा सरकारले गलत गर्दैछ र हिंसाको बाटोबाट अगाडि गएर जे गतिविधि गर्दै हुनुहुन्छ, विप्लवले गलत गर्दै हुनुहुन्छ भनेर हामीले वार्ताबाट समाधानको खोजी गरेका थियौँ। त्यसकारण अहिले सरकारले बनाएको वार्ता समिति र विप्लव समूहले बनाएको वार्ता समितिलाई सकारात्मक रूपमा लिन्छौँ, स्वागतयोग्य मान्छौँ। यस बीचमा चाहे विप्लव समूहले गरेको हिंसात्मक गतिविधि होस् त्यसबाट जनता आक्रान्त भए, अनि कतिपय ठाउँमा जस्तो सर्लाहीकै घटना लगायत कतिपय ठाउँमा राज्यले पनि
अब गैर न्यायिक ढङ्गले अथवा अलिक बर्बर ढङ्गले कतिपय गतिविधि सरकारले पनि गर्यो, दुवै तर्फबाट जे गतिविधि भयो त्यो वास्तवमै अत्यन्तै दुःखद परिदृश्य देशले भोगेको छ। त्यसकारण यसले एउटा सेफ ल्यान्डिङमा पुग्नुपर्छ भन्ने आशा अपेक्षा थियो। त्यसकारण हामी यो दुवै वार्ता समितिलाई स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर सँगैमा फेरि हामी यो पनि भन्छौँ कि सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि नेपालको राष्ट्रिय राजनीतिले एउटा निश्चित आकार लिन बाँकी छ। त्यो आकार लिएर अगाडि बढ्ने प्रक्रियाले निश्चित परिदृश्य उत्पन्न हुनु पूर्व नै एकाएक अहिले जे समितिहरू बनेका छन् यो केवल जनता शान्तिको तर्फ अपेक्षित छ, अपेक्षा राख्छ, जनताको भावना यो छ भन्ने हिसाबले यसलाई वार्ताका लागि वार्ता गरे जस्तो गरेर वार्ता समिति बनाएर हामीले काम गर्न खोजेका थियौँ भन्ने खालको भोलिका दिन भन्ने खालको एउटा चाहिँ अवस्था बनाइराखेर केवल प्रचारबाजीमा गएर भावनामा खेल्ने कर्म चाहिँ सरकारले गर्नुहुन्न र सँगैमा विद्रोहीहरूले पनि गर्नुहुन्न। प्रतिनिधि सभाको हिउँदी अधिवेशन सुरु हुने चरणमा प्रवेश गरेका बेला अबका केही साता नेपालको राजनीति तरङ्गित भइरहने समेत देखिन्छ, किनकि आगामी अधिवेशनले नयाँ सरकार गठन गर्नेसँगै राष्ट्रपति उपराष्ट्रपतिको विषयमा समेत आवश्यक निर्णय गर्न सक्ने कतिपयको आकलन छ। यता प्रधानमन्त्री आफैले असुरक्षा महसुस गरेको सार्वजनिक रूपमै भनेका छन्। कोबाट असुरक्षित भनेर सार्वजनिक नगरेका प्रधानमन्त्री ओलीले हरेक दिन कुनै न कुनै रोगको योजना उद्घाटन गर्ने काममा व्यस्त छन्। हरेक दिन हुने यस्ता कार्यक्रममा प्रधानमन्त्री ओलीले आफ्नो नेतृत्वको सरकार परिवर्तन गर्न कसैले नसक्ने तर परिवर्तन नै गरिए आगामी चुनावमा 2/3 मत ल्याउने दावी गरिरहेका छन्। अर्कातर्फ प्रतिनिधि सभा पुनर्स्थापना भएपछि पेश गर्ने अविश्वासको प्रस्तावमै भावी प्रधानमन्त्रीको नाम समेत उल्लेख गर्नुपर्ने संवैधानिक व्यवस्थाका कारण नेकपाको प्रचण्ड नेपाल समूहले अन्य राजनीतिक दलहरूसँग छलफल गरिरहेको छ। अहिलेको अवस्थामा काङ्ग्रेस निर्णायक शक्तिका रूपमा देखिन्छ। काङ्ग्रेसले नेकपाको जुन समूहलाई सहयोग गर्छ त्यही समूहले सरकार बनाउने देखिन्छ। यसअघि चितवनमा भएको निर्वाचनमा प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीसँग सहकार्य गरेको तर अन्तिममा प्रचण्डले धोका दिएको भन्दै प्रचण्ड नेपाल समूहसँग काङ्ग्रेसले सहकार्य गर्न नहुने कतिपयले भन्दै आएका छन्। अर्कातर्फ सरकारमा रहेको ओली समूहका विरुद्ध काङ्ग्रेसले सडक सङ्घर्ष गरेको भन्दै उनीसँग सहकार्य गर्न नहुने पक्षमा काङ्ग्रेसका कतिपय नेता देखिएका छन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।